देशका संरचनाहरू ननासिकन, हत्या हिंसा नभइकन, अङ्गभङ्ग नभइकन, मानिसहरू नहराइकन शान्तिपूर्वक ढङ्गले पनि परिवर्तन हुन सक्ने कुरा देखियो भन्ने कुरा थप्दिनका लागि मात्रै मैले प्रधानमन्त्रीले भन्नुभएको कुरामा विमति र विरोध गरेको होइन, त्यो पनि थपिदिनु भएको भए उहाँको स्टेटमेन्ट अझै पुरा हुन्थ्यो भन्ने म भन्न चाहन्छु। र उपलब्धिहरू प्रधानमन्त्रीजीले सुनाइरहँदा तत्काल अस्पताल लगायत शिक्षण संस्था र अहिले भर्खरै माइतीघरै मण्डलामा हेर्नुभयो भने सहकारी पीडितहरू हाम्रो रगत चुसुला जसरी हरेक नेतालाई गाली गरेर बसिरहेका छन्। कुरा त आयो, तर स्वास्थ्य सम्बन्धी पनि भर्खरै अस्पतालमा जनताले प्रत्यक्ष पायो के भनेर राख्नु भएको छ। पहिलो कुरा त म मान्य सदस्यलाई के भन्न चाहन्छु भने मैले प्रस्तुत गरेको कुरामा सबै चिज ठिकठाक भइ नै सक्यो भन्ने अर्थमा बुझ्न हुँदैन, गर्न अझै धेरै बाँकी छ। तर म के भन्न चाहन्छु भने भर्खरै वीर हस्पिटलमा 700 बेड गरिब निमुखाहरूको लागि निःशुल्क गर्ने निर्णय भएको छ। यो प्रत्यक्ष जनताले तत्कालै पाएको कुरा हो। अरू यस्तै कामहरू पनि अगाडि बढ्दैछन्। अर्को मान्यले राख्नुभयो, एउटा पुस्ताले यो देखेन भन्दा नदेखेर भएको फाइदा पनि जोड्नुहोस् भन्नुभएको छ। त्यसको लागि धन्यवाद, त्यो जोड्नु उचितै हुन्छ भन्ने लाग्छ मलाई। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले मुलुकमा चाहिँ विकासको तुफानै आएको छ भन्ने कुरा राख्नुभयो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँको सरकारले हिजो बेलुकासम्म पुँजीगत खर्च कति छ एकचोटि हेर्नुहोस्, जम्मा 42% पुँजीगत खर्च भएको छ। हामी देशमा विकासको तुफानै आएको छ भन्ने कुरा कसरी पत्याउने, यसको म जवाफ चाहन्छु सभामुख महोदय। त्यस्तै गरेर अर्को कुरा, उहाँले अर्थतन्त्रका सबै सूचकहरू सुधार भएर आयो, निकै राम्रो भएर आयो भनेर भनिरहनु भएको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस्, तपाईँको कार्यकालमा नेपाली युवाहरू दोब्बर सङ्ख्यामा नेपालमा रोजगारी नपाएर विदेशमा जान बाध्य भएका छन्। यस सन्दर्भमा तपाईँले के जवाफ दिनुहुन्छ सभामुख महोदय? अर्को, राष्ट्रिय योजना आयोगलाई निकममा बनाउनु भयो, बजेट निर्माणको प्रक्रियामा कहीँ सहभागी हुनु भएन, यसको औचित्य के हो? यसको पनि म जवाफ चाहन्छु सभामुख महोदय। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निकममा बनाइएको छ, कालो धन थुप्राएर बसेका व्यक्तिहरूका पक्षमा यो विभागले काम गर्ने स्थिति बनेको छैन। किन यसरी राख्ने काम गर्नुभयो, यसको पनि म जवाफ चाहन्छु। अब मान्य पदमगिरीले देशमा विकासको तुफानै आयो जस्तो गरी प्रस्तुत हुनुभयो। मैले तुफानै आइसक्यो भनेकै होइन। हामी सबैले दृढ इच्छा शक्तिका साथ सुशासन र विकासको निम्ति काम गर्ने हो भने असम्भव छैन भन्न खोजेको हो। मैले निराशा र कुण्ठा होइन, अविश्वास र आशंका होइन, विश्वास र दृढताको निम्ति अपिल गरेको हो। तुफान आइसकेको छैन। तर मलाई के लाग्छ भने अहिले जसरी काम सुरु भएको छ, त्रिदेशीय साझेदारी 10,000 मेगावाट 10 वर्षमा या अरू थुप्रै कामहरू जसरी सुरु भएका छन्, त्यो अगाडि जाने हो भने तुफान आउन चाहिँ सक्छ नेपालमा छिटै। योजना आयोगको बारेमा हामीले के भनेका छौँ भने योजना आयोगलाई अझ प्रभावकारी बनाउने बारेमा राजनीतिक तहमा पनि र सरकारमा पनि नयाँ छलफल हुनुपर्छ भनेर हामीले छलफल सुरु गरेका छौँ। विद्यार्थीहरूको रिपोर्ट कार्डमा फुल मार्क्स र पास मार्क्स हुन्छ। प्रधानमन्त्रीज्यूको रिपोर्ट कार्डमा कति अङ्क आयो त्यो जान्नको लागि चाहिँ नि जनता समक्ष सर्वे गर्नु पर्ला। फेल भइन्छ कि भन्ने डरले चाहिँ नि सर्वे नगर्ने कुरा नगर्नु होला। दोस्रो, प्रधानमन्त्री भनेको राष्ट्रको कप्तान हो। तर यही रोस्टमबाट हरेक मन्त्रीज्यूले बोल्दै गर्दा यहाँ सहकार्य र समन्वय राम्रो देखिएन, कमजोर देखियो। एक्जाम्पलको लागि माछामा भन्सार घटाइयो, तर कृषि मन्त्री भन्नुहुन्छ कर त मैले हेर्ने होइन, अर्थमन्त्रीज्यूलाई सोध्नु भन्नुहुन्छ। स्वास्थ्यमा दरबन्दी बढाइएन, तर सञ्चार मन्त्रालयमा भवन निर्माण र 28 करोड विज्ञापनको लागि दिएको छ। खानेकुरामा कर लगाइँदैछ, तर गरिबी निवारण मन्त्रालयसँग यो करले गरिब जनतालाई कस्तो मर्का पर्छ, कस्तो इम्प्याक्ट पर्छ भन्ने तथ्याङ्क छैन। त्यसकारण म सोध्न चाहन्छु, क्याबिनेटमा यो सहकार्य र यो समन्वय किन यति कमजोर? धन्यवाद। अर्को, सृजना श्रेष्ठले राख्नु भएको छ नम्बर कति आउने हो, पास हुने हो कि होइन भन्ने कुरा त भविष्यले देखिन्छ। मलाई लाग्छ पास मात्र होइन, मेरिटमै पास हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। सहकार्य र समन्वयको बारेमा तपाईँले जे कुरा उठाउनु भएको छ, पक्कै पनि हामीमा सहकार्य र समन्वयको कमी देखिएकै छ।
त्यसलाई सुधार गर्न हामी सबैको पनि र मुख्यतः प्रधानमन्त्रीको भूमिका बढ्नुपर्छ भन्ने मैले ठानेको छु। माननीय सदस्य श्री मनीष झा। सम्मानीय सभामुख महोदय, सैद्धान्तिक दस्तावेज र त्यसपछि हामीले नीति तथा कार्यक्रम सुन्यौँ र त्यसैको एक्सन प्लानको रूपमा यो बजेट आएको भनेर बुझ्छौँ हामी। प्रक्रियागत रूपमा त्यस्तै हुने हो। तर नीति तथा कार्यक्रममा राखिएको नेपाली विदेशमा भएको नेपालीले मतदान गर्न पाउने भन्ने कार्यक्रमको झल्को बजेटमा कतै पनि देखिएन। त्यो किन झुक्याइएको हो, किन ठगिएको हो, त्यो बुझ्न सकिएन। अर्को आत्मनिर्भरताको कुरा गर्नुहुन्छ, तर आत्मनिर्भर हुँदै गर्दाखेरि आत्मनिर्भर भइसकेको कुखुरा र माछा लगायतको क्षेत्रमा किन आयातमा शुल्क हटाइएछ, कर हटाइँदैछ, त्यो बुझिएन। प्रधानमन्त्रीज्यू तेस्रो पटक प्रधानमन्त्री कार्यालयमा पुग्नु भएको 213 दिन भयो आज, र यो आर्थिक सूचकहरूले पनि देखाउँछ कि उहाँले जस्तो परिकल्पनाहरू, जस्तो योजनाहरू देखाउँदै हुनुहुन्छ त्यो कार्यान्वयन भइराखेको छैन यो 213 दिनमा। त्यसैले उहाँको आशयलाई पत्याउने आधार। मान्य मनीष झाले विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारको बारेमा कुरा राख्नु भएको छ। सिद्धान्त त मतदानको अधिकार हुनुपर्छ भन्ने कुरामा नेपाल सरकारको तर्फबाट हामी प्रष्ट रूपमा त्यो नीतिगत गरेका छौँ, तर त्यसलाई व्यवहारिक र प्राविधिक रूपले के कति गर्नुपर्छ त्यो गृह कार्य हुँदैछ। म सभामुख महोदय मार्फत प्रधानमन्त्रीले केही प्रश्न सोध्न चाहन्छु, स्पष्ट गर्नुहोस् भन्ने चाहन्छु। 1, मुलुकको सर्वोच्च प्रशासनिक निकायको रूपमा रहेको प्रधानमन्त्री कार्यालय अझै कति व्यवस्थित छ, त्यो के तपाईँ त्योसँग सन्तुष्ट हुनुहुन्छ? 2, तपाईँले भारत भ्रमणको क्रममा इपिजी प्रतिवेदनलाई किन महत्त्व दिनु भएन? नेपाल सरकारको प्रधानमन्त्री रहेको तपाईँले इपिजी प्रतिवेदन कहिले बुझ्नुहुन्छ? 3, भारतको नयाँ संसद भवनमा लेखिएको मुराल नक्साबारे नेपालको प्रधानमन्त्रीको रूपमा तपाईँको भनाइ के हो? यस विषयमा तपाईँले भारतीय प्रधानमन्त्रीलाई के भनेर आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभयो? 4, मुराल नक्साबारे नेपालको स्ट्यान्ड के हो? राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री कार्यालयमा रहेका अनावश्यक सल्लाहकारहरू हटाएर खर्च घटाउन प्रधानमन्त्रीले के कदम चाल्दै हुनुहुन्छ? सीमा समस्या समाधानको लागि तत्काल के पाइला चालिँदैछ? जानकारी दिइयोस्। धन्यवाद। मान्य रघुजी पन्तले तपाईँ सन्तुष्ट हुनुहुन्छ प्रधानमन्त्री कार्यालय, सचिवालय यो सबैबाट भन्नुभएको छ। म सन्तुष्ट वास्तवमा छैन र अब सन्तुष्ट हुनको निम्ति केही नयाँ गर्न चाहेको छु। रघुजी पन्त जस्ता मान्य सदस्यहरूले राम्रो सुझाव दिनुभयो भने म पालन गर्छु। इपिजी प्रतिवेदनको बारेमा चाहिँ यो पटक मैले आफ्नो ढङ्गले छलफल अगाडि बढाएको छु र मलाई विश्वास छ केही समयभित्रै यो बुझ्ने काम हुन्छ भन्ने मलाई त्यो विश्वास बोकेर आएको छु मैले। तर म मान्य सदस्यलाई के भन्न चाहन्छु भने अघि पनि त प्रधानमन्त्री हुनुहुन्थ्यो, अघि पनि त सरकार थिए, उहाँहरूले सबै भ्याइदिएको भए त मैले गर्नै पर्दैन थियो नि। वैदेशिक रोजगारमा ठगी कार्य बढ्दो छ, पीडितहरू न्याय पाउन सकिरहेको छैन। सम्मानीय प्रधानमन्त्रीले पीडितलाई क्षतिपूर्तिको कुरा गर्नु हो। हामी जान्न चाहन्छौँ दोषीलाई के कति कारबाही भएको छ? भन्सार र राजस्वको सरकारी रकम कथित पुरस्कारको नाममा 40-45% पैसा व्यक्तिको खातामा गइरहेको छ। यसलाई रोक्न सरकारको योजना के छ जान्न चाहन्छौँ। जनयुद्धका मृतकलाई शहीद घोषणा गर्दा सरकारले छानी नाम घोषणा गरेको देखियो, थुप्रै नाम छुटेको छ। यसलाई समेट्न सरकारको योजना के छ जान्न चाहन्छौँ। मानव विकास सूचकाङ्कमा पछाडि रहेका प्रदेश, जिल्ला र पालिकालाई विशेष आर्थिक प्याकेजका कुरा उठाएका थियौँ, यसको सम्बोधन किन गर्नु भएन जान्न चाहन्छौँ। आवासको अधिकार मौलिक अधिकार हो। 75,000मा सुरक्षित आवास निर्माण सम्भव छ? यदि छैन भने मौलिक अधिकारको रक्षाको लागि सरकारले कसरी अगाडि बढिरहेको छ जान्न चाहन्छु। धन्यवाद। वैदेशिक रोजगारीको विषयमा धेरै ठगी भएको छ, त्यसलाई चाहिँ दोषीलाई कारबाही गर्न पर्यो, ठगहरूलाई भन्ने सुझाव मान्य प्रभु शाहले राख्नु भएको छ। त्यसलाई पनि मान्य सदस्यहरूले ठोस रूपमा राखिदिनु भयो भने सरकार ठगहरूलाई कारबाही गर्न तयार छ। शहीदहरूको नाम छुटेको छ भन्ने कुरा साँचो हो र छुटेकाहरूलाई संलग्न गराउने नीतिगत निर्णय सरकारको भइसकेको छ। सबभन्दा पहिले त सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद। हामीले पटक बजेट निर्माणमा सांसदहरूको भूमिका भएन भन्ने खालको कुरा उठायौँ। त्यो कुरालाई पछिल्ला वर्षमा, अब आउँदो वर्षमा त्यो कुरा सम्बोधन गर्न
गर्नुभएको छ। अब माननीयले पत्र लिएर मन्त्रीका ढोका ढोका चार्नु पर्दैन जस्तो लाग्छ। सभामुख महोदय, जलाशययुक्त 1200 मेगावाटको बुढी गण्डकी र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यो गेम चेन्जर प्रोजेक्टको यसको शिलान्यास कहिले गर्नुहुन्छ, डेट भनिदिनुहोस्। 753 स्थानीय सरकार, 7वटा प्रदेश सरकारमा छुट्टै बनिसक्यो हुनाले अहिले केन्द्रीय राष्ट्रिय योजना आयोगको बदलिएको भूमिकालाई पुनर्संरचना गर्ने बारेमा के योजना छ? धन्यवाद। मान्य राजेन्द्र पाण्डेले बुढी गण्डकी परियोजनाबारे कहिले ठोस रूपमा चाहियो भनेर अलि जोड दिएर राख्नु भएको छ। मैले यसै महिनाभित्र बुढी गण्डकी परियोजनालाई अगाडि बढाउनको निम्ति कार्यालय उद्घाटन गर्ने र शिलान्यास प्रक्रिया पनि सम्पन्न गर्ने भनेर मैले सम्बन्धित अधिकारीलाई भनेको छु। मलाई विश्वास छ यसै महिनाभित्र बुढी गण्डकी परियोजना अगाडि बढाउने नयाँ कार्यालयको उद्घाटन हुन्छ। मैले भन्ने त्यही हो। अर्को, निजगढ एयरपोर्टको बारेमा मैले धेरै पटक यस सम्मानित सदनमा राखेको छु। हामीले जो फास्ट ट्र्याक निर्माण प्रक्रिया अगाडि बढेको छ त्यो फास्ट ट्र्याक चाहिँ निजगढ एयरपोर्टसँग लिङ्क गरेर अगाडि बढाइएको हो। त्यसकारण निजगढ एयरपोर्टलाई यथाशीघ्र अगाडि बढाउन सरकार प्रतिबद्ध छ। सम्माननीय सभामुख महोदय, 24वटा राष्ट्रिय गौरवका योजनाहरूमा व्यापक भ्रष्टाचार भइरहेको छ। 3 लाखमा सम्पन्न हुने योजनाहरू 3 करोड, 5 करोडमा सम्पन्न हुने योजनाहरूलाई 70 करोड र काठमाडौँ मधेसतराई फास्ट ट्र्याकमा टेन्डर गर्दा सेटिङको आधारमा टेन्डर गरिएको छ। प्याकेज नम्बर 3, प्याकेज नम्बर 5 र 6, प्याकेज नम्बर 8, 9, 10 यसको कागजपत्र उपलब्ध गराउन पर्छ भने पनि म उपलब्ध गराउने कुरा यहाँ जानकारी गराउन चाहन्छु। र राष्ट्रिय गौरवका योजनालाई तोकेकै समयभित्र सम्पन्न गर्न र त्यहाँ भएको भ्रष्टाचारलाई नियन्त्रण गर्न, रोक्न र कामलाई चुस्त र व्यवस्थित गर्न सरकारले के गरिरहेको छ म प्रश्न गर्न चाहन्छु। सूर्य ढकालले ठुला आयोजनाहरूमा भ्रष्टाचार भएको कुरा र त्यो लागत बढ्दै गएको कुरा राख्नु भएको छ। त्यो हामी सबैको निम्ति गम्भीर चासो र चिन्ताको विषय हो। फास्ट ट्र्याकको विषयमा पनि उहाँले त्यो विषय राख्नुभयो। फास्ट ट्र्याक राष्ट्रिय गौरवको आयोजना र महत्त्वपूर्ण रणनीतिक आयोजना पनि हुनुको नाताले मैले प्रधानमन्त्रीको रूपमा त्यसको अवलोकन मन्त्रीहरू समेत सम्बन्धित अधिकारीहरू समेत लिएर गएर अवलोकन गरेँ। त्यहाँका इन्जिनियरहरूका, नेपाली सेनाका प्रमुख समेत सबै पदाधिकारीहरूका कुराहरू पनि सुने। पक्कै पनि त्यो सुरुमा चाहिँ जो लागत अनुमान गरिएको हो त्योभन्दा बढेको चाहिँ छ। कामको प्रगति पनि जसरी अपेक्षित हो त्यसअनुसार भएको चाहिँ छैन। तर उहाँहरूले दिएका तर्क हेर्दा केही तर्कहरू चाहिँ फेरि तथ्यसङ्गत छन्। किनभने कोभिड-19 का कारणले झन्डै 2-2.5 वर्ष त काम अगाडि बढ्नै सकेन। त्यसले गर्दा पनि लागत बढेको हो भन्ने कुरामा केही तथ्य छ। तर पनि म यो तर्क गरेर राष्ट्रिय गौरवका आयोजनाहरूको काम ढिलो हुने, त्यहाँभित्र हुने व्यथितिहरूलाई रोक्ने कुराको आवश्यकताबारे म पन्छिन हुँदैन भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र अब आजदेखि मैले भने अरू राष्ट्रिय गौरवका आयोजना पनि एक्सन रुम सिंहदरबारबाटै अवलोकन गर्ने, सिधा निर्देशन दिने, कहाँनिर व्यथिति भएको छ त्यसलाई इङ्गित गर्ने कामको सुरुवात गरिएको छ। र मलाई विश्वास छ क्रमशः यसले संस्थागत रूप लिन्छ र राष्ट्रिय गौरवका आयोजनामा हुने ढिलासुस्तीहरू र त्यहाँ देखा पर्ने व्यथितिहरू नियन्त्रण गर्दै लान सकिन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सरकारले निजी क्षेत्रलाई उत्साहित हुने खालको देखिने गरी कुनै योजना ल्याउन सकेन। थलिएको र निरुत्साहित भएको निजी क्षेत्रलाई नजरअन्दाज गर्दै जाँदा के मुलुकको अर्थव्यवस्थामा अपेक्षित सुधार होला? म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद। मान्य वासुदेव घिमिरेले निजी क्षेत्रलाई नजरअन्दाज गरियो भन्ने कुरा राख्नु भएको छ। मैले प्रधानमन्त्रीको हैसियतमा सबभन्दा पहिलो निर्णय नै सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई उच्च प्राथमिकताको साथ राखिएको छ।
र अहिलेको बजेटमा पनि निजी क्षेत्रले धेरै कुरा सकारात्मक आएका छन्, केही कुरा अझै त्यसलाई मिलाउन पर्छ भन्ने सुझावहरू दिएको पनि मैले सुनेको छु। फेरि पनि निजी क्षेत्रलाई विश्वासमा नलिइकन र निजी क्षेत्रलाई विकास प्रक्रियामा सामेल नगरिकन देशले आर्थिक प्रगति गर्न सक्दैन भन्ने कुरामा सरकार प्रष्ट छ र त्यो वातावरण बनाउन कोसिस भइरहेको छ। सम्माननीय सभामुख महोदय, रणनीतिक सडकमा 165 निर्वाचन क्षेत्रमा 164मा 1 करोड मात्र विनियोजन गरेका छ, तर एउटै सडकमा सुर्खेत क्षेत्र नम्बर 1मा किन 10 करोड विनियोजन गर्छ? त्यसको कारण प्रधानमन्त्रीसँग जान्न चाहन्छु कि त्यो विशेष क्षेत्र हो? 165 क्षेत्रमध्ये त्यो के विशेष आरक्षित क्षेत्र हो? दोस्रो कुरा, सार्वजनिक जनताको करको ट्याक्सबाट कुनै पनि पार्टीको कार्यालय बनाउनु मिल्छ कि मिल्दैन? अहिले सरकारको बजेटबाट जनताको ट्याक्स पेमानीबाट पार्टीको कार्यालय बनाउने कार्य कति उचित हो र किन यो बनिरहेछ? प्रधानमन्त्रीसँग जवाब चाहन्छु। तेस्रो, प्रधानमन्त्री कार्यालयमा जुन सचिवहरू सरुवा हुन्छ त्यो झोक्डेर बस्छ, किनकि प्रधानमन्त्री आफ्नै आसेपासे सचिवालयबाट प्रधानमन्त्री कार्यालय चलाउनु छ। त्यो सचिव त त्यहाँ झन् गर्व गर्नुपर्ने कि म प्रधानमन्त्री कार्यालयमा छु, देशको प्राइम सत्ताको ठाउँमा छु, तर त्यस्तो हुन सकिरहेको छैन। यो कारण के हो? दोस्रो, अन्तिम प्रश्न मेरो छ कि सार्वजनिक जग्गा त्यतिकै व्यक्तिहरूलाई संस्थाहरूलाई दिने कुमार सिंहले राख्नु भएको छ। रणनीतिक सडकहरू अन्यत्र 1-1 करोडको भए, सुर्खेतमा मात्रै एउटैमा 10 करोड कसरी गयो भन्ने कुरा। अब यो प्रश्नको उत्तर सायद अर्थमन्त्रीजीले दिइसक्नु भयो होला या दिनुहुनेछ। मलाई चाहिँ किन गयो भनेर मैले उत्तर दिन सक्ने सायद मेरो त्यति जानकारी पनि छैन। म प्रश्न भन्न चाहन्छु। अब प्रधानमन्त्री कार्यालयमा सचिवहरू चाहिँ उत्साहित हुनुपर्ने ठाउँमा झोक्राएर बस्ने स्थिति छ भन्ने कुरामा प्रधानमन्त्रीको रूपमा मेरो ध्यान गएकै छ र त्यसलाई कसरी सुदृढ गर्ने भन्ने बारेमा छलफल भएको छ। सम्भवतः केही समयभित्रै त्यो संरचनालाई बदलिन्छ।